मैले गरेको योगदान पनि कसैले सम्झिन सकोस् भनेर मात्र हो यति हो। खोलामा आइपुगेका छौँ र समीरजीको लुगा मैले हेर्दैछु यहाँनिर बेजारा हेर्नुहोस् त छक्काहरूलाई चाहिँ लिएर गएर चाहिँ खुवाउने मेयर साहबको एउटा परिकल्पना हो। दस बजे यति बेला हामी यहाँ रहेको पाइप यहाँबाट सिधै र यहाँ र यहाँबाट चाहिँ जहाँ विस्तार गर्ने स्थानतर्फ चाहिँ यति बेला लिएर गइसक्नु भएको छ र मेयर साहब पनि यहीँबाट जानुभएको छ भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। बाटो उही श्रम उही उद्देश्य पनि उही यही तरिकाले हामीले विगत पनि होइन पानी लगेको हो कोखाबाट यही बाटो दिदी र पाइप विस्तार गरेका छौँ। यसरी नै श्रम गरेका छौँ। यो बाटो त मान्छेलाई पनि हिँड्ने असहज छ। पाइपहरू हिँड्दा देखाएन यस्तो बाटो देखाएन यस्तोबाट चाहिँ पाइप लिएर जानुभयो। म त मेरो त प्रेरणाको स्रोतै मेसाप हाम्रो मेसापै हो। उहाँ नै हो भित्रको त्यो देशप्रतिको माया अनि काम गर्ने जोस जागर हेर्छु हजुर। अनि उहाँले बोलेको कुराहरू सुन्छु म पक्कै पनि त्यति त्यो कुराले मलाई चाहिँ भित्रबाट ऊर्जा दिन्छ सर। ओहो बगेको हुन्छ होइन आफ्नो आफ्नो फ्यानफलै शुभ चिन्तकहरू हुन्छ। त्यस्तै गरी हाम्रो मेसाप पनि पक्कै देशैभरि हुनुहुन्छ। देशैभरि मतलब विश्व जगतमा नेपाली भाषी जहाँ जहाँ हुन्छ त्यहीँ हुनुहुन्छ। अहिले उहाँको कर्मलाई मन परेर उहाँको शुभ चिन्तकहरू हुनुभएका अनि त्यसको अलिकति यहाँको अब हेर्नुहुन्छ नि त भिडियोहरूमा त उहाँहरूले त्यसले गर्दा अब थोरै अलिकति यो बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको तर आज मेसापले चाहिँ अलिक अत्यन्तै भावुक भएर नै यो कुरा राख्नुभएको छ। आशा छ उहाँले बुझ्नुहुन्छ यो विषयवस्तुलाई पनि। धन्यवाद। हामी फाइनली हाम्रो पाइप विस्तार भइसकेको यस स्थानमा यति बेला हामी आइसकेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ छैन यहाँनिर यो तपाईँहरूले टुचनको सहायताबाट चाहिँ यसरी पाइपहरूलाई चाहिँ कोका वान भनेर भनिएको छ यसलाई। यो चाहिँ टू हो। यो पहिलो योजना यो दोस्रो योजना चाहिँ नि सफल बनाउनको निम्ति यति बेला हामी यहाँ छौँ। दश मानव के अनुकन्टा ठाउँ छ सिस्नो सिस्नो रहेछ। बुवा नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ अहिलेसम्म है? आज निकै राम्रो छलफल भयो। छलफल पछाडि निर्णय पनि राम्रो आयो होइन? खुसीको खबर होइन? एकदम खुसीको खबर। खुसीको एकदम बकैदा साथी खुसीको खबर उपलब्ध भयो भयो है। भएको कुरा जानकारी सबैलाई उहाँहरूको पनि खास त विचारहरू अत्यन्तै राम्रो रहेछ भन्ने कुरा त यो निर्णयहरूले चाहिँ किनभने यसले किनभने देखियो नि त होइन यसले देखाइदियो किनभने निर्णय पश्चात हामी पनि तपाईँहरूको यो पाइपमा चाहिँ श्रमदान गर्छौँ सघाउँछौँ भनेर भन्नुभयो नि त भनेर उहाँहरूले चाहिँ किनभने त्यो खालको अब बोलिदिनु भयो होइन त्यो नै ठुलो कुरा तर नगरे पनि बोलिदिनु भएको हामीलाई चाहिँ हामीलाई हौसला हौसला मिलेको हौसला मिलेको छ। हस् हस् धेरै धेरै धन्यवाद। दानबहादुर घिमरेज्यू बाबै हुनुहुन्थ्यो दस महिना यति बेला यहाँ खाने पानी रहेछ। ओहो यो पाइप त तल पो आयो त अत्यन्तै धेरै तिर्खा लागेको छ। यहाँ हामी चाहिँ खोल्छा खोल्चीतिर पानी खानको लागि छिर्दैछौँ। ओहो कति मिठो पानी है। ओहो पक्कै पनि हेर्दैखेरि मिठो छ। हुन त मैले खाएको छैन मैले गिलास छैन गिलास नभएपछि यसरी प्राकृतिक नेचुरल ल लु लु होइन त्यसैले खानु यसरी नै त्यही खानु त जसरी जस हो त्यसरी हो केही छैन यो भइहाल्छ अझै छ पानी नेचुरल नेचुरल हाम्रो यो ग्लास भनौँ होइन मग ग्लास हो जस्तो मलाई त्यति बेला अझै पनि यो यसबाट खान जाने भने फेरि राम्रो हुन्छ है फेरि पानी खाने हेर्नुहोस् त बिचरा कति गाह्रो छ तिर्खा त लाग्यो भने क्याबले पनि पानी अलिकति खान्छ है धरानै धरानवासीको लागि यत्रो सङ्घर्ष गरेका छौँ होइन अब उहाँहरूले पनि बुझ्नै हुन्छ होला घरमा बसेर भए तापनि होइन किनकि अब फेसबुक अहिलेको सामाजिक सञ्जालबाट हेर्न जो हर जो कोही पनि अब घरमा बसेर हेरे पनि हाम्रो सङ्घर्ष देख्नु होला एकचोटि होइन हामीले गरेको मेहनत अब यो सबै धरानेवासीको लागि हाम्रो मेरो व्यक्तिगत
इच्छाको लागि हैन के मैले गरेको जन यो यो काम चाहिँ मैले धरानको लागि हैन एउटा इतिहास रहन सक्ला मैले गरेको योगदान पनि कसैले समझिन सकोस् भनेर मात्र हो यति हो हजुर हजुर ल है पुऱ्याएर आइसक्नु भयो ध्रुव साम्पाङ ठाउँमै पुग्यो एकदम सबभन्दा पहिलो नम्बरमा राख्ने त्यही हामीले त्यहाँबाट हामी राखेकोदेखि अब जोड्दै जोड्दै ल्याउँदैछ ल हेर्नुहोस् है हाम्रो ध्रुवा ध्रुवा दाइले चाहिँ पुऱ्याएर आइसक्नु भयो है हेर्नुहोस् है ओपनिङ गरे ओपनिङ गरिराख्नु भयो होइन ल पहिलो पाइप पुऱ्याएर आउनु भयो केही भएन होला अब गाह्रो होला के पा पक्रिनु भयो अरे तपाईँलाई लाग्छ लाग्न सक्छ तपाईँहरू पहिलो पाइप पुऱ्याएर चाहिँ यति बेला उहाँहरू फर्किराख्नु भएको छ दस बजे यति बेला कोका भागवानको सिटी भागवानको सिटी यति बेला यहाँ भाग टूमा पनि प्रयोग भइरहेको छ एन्टिक हो नि त यो त केही पनि हुँदैन उनीहरूलाई त हराउने टुट्ने फुट्ने ओहो भोलि हुँदाएको हिँड्दै ऊ म्याक्दै गरी घाटीमा छ देखाइ म्याक्दै यता फर्किँदैन ऊ अनि इतिहास हो नि यिनीहरू त भोलि पर्सि देखाउनु पर्यो नाति यसलाई यसलाई त यो फुकेर पाइप घिसारेको भनेर यो त सोकेस पुरा यो त इतिहास हो नि सोकेसमा चाहिँ मजाले यो चाहिँ इतिहासको लागि पनि सजाएर राख्नुपर्ने भयो है ल त्यसै बेला तिमीलाई यो पाइपलाई चाहिँ यसरी उहाँहरूले लिएर गइराख्नु भएको छ यहाँनिर खुट्टा अडिनलाई पनि सहज छैन त्यति बेला सिटी बजाउँदै चाहिँ यो पाइपलाई चाहिँ कोकाटीको पाइप लाइन है विकेश सर कोकाटीको पाइप लाइन कोकाटुको पाइप लाइन पाइप लाइन जसरी कोका वाहनमा तपाईँ खट्नु भएको थियो त्यो सम्झना आइराखेको छ होला तपाईँको अगुवाई लिएको पाइपका ती दिनहरूलाई सम्झिँदाखेरि पक्कै पनि मन भत्कामेर आउँछ अब अहिले त त्यस्तो समस्या छैन सर किनभने पहिलेको पाइप लाइन जता जता कुदाएको छ त्यतै त्यतै हामी कुद्ने भएकोले गर्दाखेरि केही समस्या छैन छैन अहिले तपाईँको 0.5% मात्रै दुःख दुःख छ किनभने कहाँदेखि पाइप लानुपर्छ कसरी लानुपर्छ भन्ने कुराहरू चाहिँ सबै नै पहिलाको पाइप लाँदाखेरि विस्तार गर्दाखेरि हजुर थाहा भइसकेको छ खालि बोक्नलाई मात्रै बोक्नलाई मात्रै भनेपछि कता हो के कता हो भनेर कुदिरहनु चारिरहनु अहिले वान ठ्याक्कै यति बेला हामी कहाँ थियौँ होला यति बेला हामी कोका वानमा अहिले तपाईँको नि होइन तार पोखरीतिर थियौँ तार पोखरी थियो तार पोखरी भन्दा पनि नि अझै उतै थियौँ उतै थियौँ किनभने सजिलो हामीले तार पोखरीमा खाएको यस्तो अहिले भइसकेको थिएन ए तार पोखरीदेखि उतापट्टि शिलपाखामा नि हो शिलपाखामा थियौँ है हजुर पनि हुनुहुन्थ्यो जुन त्यो के अरे रुद्राक्षको माला बनाउने ठाउँमा शिलपाखामा थियौँ पक्कै पनि किन सजिलो त्यो हामीले खाना पकाउने ठाउँमा
सजीवन बोकेर किनेर हामीले लगेको याद छ त्यति बेला हामी लगभग लगभग लुकुवा कटेर फिलिपाखामा थियौँ पक्कै पनि दस्य महानमा त्यति बेला उहाँको कहाँ उहाँको राजकुमार श्रेष्ठ हुनुहुन्छ उहाँ सफल भन्नु पर्यो फाइट लड्ने योद्धा हो एउटा भन्नै पर्छ किनभने पर्दा पछिको गढा पनि हो किनभने अब हामीसँग त्यस्तो केही यताउता बढाइ चढाइ यसो उसो गर्ने केही थिएन अनि त्यो भएकोले गर्दा त्यति बेलाको एउटा त्यसो भने त्यो बेला हामी जहाँ चाहिँ हामीले पाल विस्तार गर्नुपर्नेछ त्यस स्थानमा लिएर जानको निमित्त यति बेला यो काम गरिरहेका छौँ कोही साथीहरूले लिएर गएर त लिएर गइसक्नु भएको छ ठाउँमा पुर्याएर पनि फर्किराख्नु भएको छ ल कसै पनि त्यति बेला हामी तल यो तेस्रो क्याम्पमा फाइनली यति बेला हामी आइपुगेका छौँ यहाँ उहाँहरूले चाहिँ काँधबाटै यति बेला यो पाइपलाई चाहिँ जहाँ विस्तार गर्नुपर्ने हो त्यस स्थानमा चाहिँ लिएर गइराख्नु भएको छ यहाँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ कि त्यो दुःख गरिराख्नु भएको छ है उहाँहरूलाई चाहिँ एकदमै सेल्युट गर्नुपर्छ आज जसरी यो स्वतस्फूर्त रूपमा चाहिँ जसरी चाहिँ यो श्रमदान आज मात्रै होइन दुई वर्षदेखि चाहिँ यसरी जुटिराख्नु भएको छ त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको यो मन उहाँहरूको यो कर्मलाई एकदमै सेलिब्रेट गर्न चाहन्छु म कोकाको यो बगरमा आइसकेका छौँ दस्य महानुभाव यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरूले यति बेला पाइप पुऱ्याएर फर्किराख्नु भएको छ रुमाल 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 कसको रुमाल खसिया रहेछ ल ल कसो भने यति बेला है फाइनली कोकाको चाहिँ नै खोलामा आइपुगेका छौँ र समीरजीको लुगा मैले हेर्दैछु यहाँनिर भिजाएर हेर्नुहोस् त सबै भिजेको छ हेर्नुहोस् त यस्तो दुःखले सुगर सुगरको रोग निको पारियो श्रमदान गरिरहेका छौँ यो चाहिँ सुगर प्रेसर सब ठिक हुन्छ सब ठिक हुन्छ सबै ठिक भयो श्रमदानमा आउँदाखेरि तपाईँहरूले धेरै नसक्नु भयो भने हप्तामा एक दिन चाहिँ यसरी भए पनि पसिना बनाउनु आउनुहोस् है हजुर स्वास्थ्य ठुलो लाभ हुन्छ स्वास्थ्य ठुलो धन हो धन छ स्वास्थ्य छैन भने केही कामै दिँदैन होइन पक्कै पनि त्यस कारणले गर्दाखेरि अनि मजाले हुन्छ नि उहाँको झन् कति बग्यो पसिना पसिना उहाँको हप्तामा एकचोटि आयो भने त सिधो ज्यान त कस्तो लागिरहेको छ आज तपाईँलाई म त धन्नै फर्किन उयाँ माथिदेखि फेरि आइसकेपछि किन चाहिँ अब नपुग्नु कस्तो होला भन्ने भएर आएको त्यहाँ धनै लडेर म ज्यानको भारी परिरहेको छ ज्यानको भारी छ है पाइप त बोक्नु त होइन यहाँ कम्ती गाह्रो रहेछ म त यति रुएँ होइन बाटोमा गीत गाउनेलाई काम गरेन है त अनि कस्तो मलाई त रुनु मन पर्यो है बाटोमा अनि यस्तो चाहिँ विरोध गर्ने हो त आउनु पर्यो क्या फिल्ड हेरेको छैन नि त अनि कस्तो दुःख रहेछ कस्तो दुःख गरेर पानी खुवाइरहेको छ तिनीहरूको मुखमा किरा पर्छ क्या त्यो बोल्नेहरूको मुखमा चाहिँ खाँच्चै होला त्यस्तो लाग्यो मलाई खाँच्चै रुएँ म त बाटोमा आउनु यति दुःखले चाहिँ हामीले लिएर जाँदैछौँ पक्कै पनि हुन्छ धेरै धेरै धन्यवाद सृजना बेगा यति बेला हामीसँग हुनुहुन्थ्यो र यति दुःखले हामीले चाहिँ नै यो पाइप विस्तार अथवा यो योजना हामीले सम्पन्न गर्दैछौँ योभन्दा अगाडि कोका वान पनि त्यति सकसको साथ हामीले चाहिँ नि त्यसलाई चाहिँ सफल बनाएका थियौँ होइन र कतिले यसो हेर्दाखेरि ए कोकाको पाइप कोकाको योजना भन्ने खालको हुन्छ नि त्यो खालको चाहिँ हामी सुनिरहेका हुन्छौँ तर धेरै नै गाह्रो सदस्य मानव तपाईँहरूले आएर पनि एकचोटि हेर्न सक्नुहुनेछ कोकाको यस्तो कञ्चन यो तपाईँहरूले देखिरहनु भएको छ यो
यो चाहिँ नि यो पानी अनावश्यक बगिरहेको छ हेर्नुस् है यो यही पानीलाई चाहिँ घराने जनताहरुले चाहिँ लिएर गएर चाहिँ खौने मेयर साहबको एउटा परिकल्पना हो यो परिकल्पनालाई साकार पार्नको निमित्त हामी सबैजना लागि परिरहेका छौ तपाईहरुले देख्न सक्नुहुन्छ उहाँहरुले पाइप यसरी आफ्नो आफ्नो चाहिँ नि ल्याइराख्नु भएको छ र यहाँनिर गर्मीले होला सायद पुर्याएर नि फर्किसक्नु भएको छ उहाँहरू ल पुरै वरि फर्किरहनु भएको छ ल पौडी खेल्दै हुनुहुन्छ कसो पनि त्यति बेला मेयर साहब आइसक्नु भएको छ यो हाम्रो पहिलो पाइपमा यति बेला दुईवटा पाइप राख्ने काम भइराखेको छ यहाँ हामी त्यसतर्फ पनि जान्छौँ विगतमा मैले देवानबाट चाहिँ दृश्यहरू देखाएको छु मैले तपाईँले देख्न सक्नुहुन्छ कि भर्खरै भरि काम चाहिँ श्रमदाता र यहाँ चाहिँ यसरी काम हुन्छ दिदी बहिनीहरूले पुऱ्याइसक्नु भएछ माथि दिदी बहिनीहरू पानी कुन्दन दाई यहीँको खाने हो यही पानी यही तारा ल माथि पुऱ्याइसक्नु भएको छ त्यति बेला साथीहरू कोही माथि हुनुहुन्छ र यो योजना पनि श्रमदानकै मार्फत चाहिँ यति बेला पूर्णता दिनको लागि चाहिँ यो अभियान चलिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु ल है दर्शक भएन अब यति बेला अत्यन्तै ठुलो मेहनतको साथ झड्का हानिराख्नु भएको छ चाहिँ प्रत्यक्ष रूपमा श्रमदानमा आउँदा रै यो
युट्युब तिर हेर्दाखेरि के फरक रहेछ? युट्युब तै हेर्दाखेरि जुन मान्छे देखिन्छ अहिले आउँदा त्यही देखिँदा रहेछ हैन, जोस जागन त्यही रहेछ, त्यही रहेछ है। 13 नम्बर कै यता चाहिँ 13 नम्बर हजुरलाई चाहिँ कस्तो लागिरहेछ? मलाई त एकदम पाँच थर देखि आउनु भयो खुसी करमदान गर्नु पर्छ। चित्रराज लिम्बू हजुरको धारा 13 र 5 तर्फबाट आउनु भएको छ, पोर्चुगलमा बस्नुहुन्छ विशेष गरी त्यति बेला श्रमदानमा चाहिँ प्रत्यक्ष रूपमा आउनु भएको छ। यहाँ हामीले साथीहरूलाई देखिरहेका छौँ विगतमा चाहिँ कोका वानमा जसरी चाहिँ नै तान्यो तान्यो भनेर चाहिँ नै त्यो अभियान हामीले देखेका थियौँ। त्यो अभियान कोका टूमा यति बेला हामीले यहाँ प्रत्यक्ष रूपमा पाएका छौँ। सुरु सुरुमा त यो ठाउँमा पाइपहरू विस्तार गर्दै गर्दाखेरि त त्यति धेरै श्रमदाता आउनु भएको थियो नि, यहाँले अलिकति अगाडि बढिसकेपछि चाहिँ झन् श्रमदाता आउनु भएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। चारैतिर अलिकति वाइड लेन्सले तपाईँहरूलाई देखाइरहेको छु मैले। बिस्तारी है बिस्तारी साथीहरूले पर देखे फेरि लाँदै हुन निकै रमाइलो पनि छ उहाँहरूको शरीरमा यति बेला यहाँ पसिना पसिना देखिरहेको छु। जुत्ता सुत्ता खोलेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। परबाट पनि यति बेला उहाँहरूले त्यो दिशातर्फ लिएर गइराख्नु भएको छ। गल्नु भयो सेलक्कै भयो सेलक्कै भयो सेलक्कै है ओहो एकदमै पक्कै पनि यहाँ अघिल्लो सालमा पनि तपाईँ चाहिँ हाम्रो ट्रेनिङ सेन्टरको भाइहरूले हो तानेको यहाँ हो हामीले चाहिँ जेनेरेटर गएको थियौँ यहाँ 250 केजीको यहाँ तल सेकेन्ड नम्बरको हो यो पनि एकदम अप्ठ्यारो अप्ठ्यारो यो एकदमै अप्ठ्यारो छ हजुर होइन पहिला ट्रेनिङ सेन्टर भाइहरूले हो पसिनाले छ्याप्पै भिज्या छ होइन गलेर पनि तपाईँले भन्दैछ भन्दै हुनुहुन्छ आज तपाईँ सेलक्कै पनि भइसक्यो हाम्रो अब बुद्धिजीवी साथीहरूले अलिकति केही विरोध गर्दाखेरि खानाको पनि टुङ्गो भएन अब गएर खानुपर्ने हुन्छ त्यो भएर पनि अलिकति अब के अरे गाह्रो फिल्ती सबैलाई भएको लाग्छ केही छैन निर्णय राम्रो भएको छ हजुर एकदम एकदम काम खुलेको छ उहाँले नै बुझ्नुभयो होइन यो
सेकेन्ड पार्ट टू पाइप अभियान पनि तपाईँको नै मलाई चाहिँ यस्तो लाग्छ हाम्रो हर्षमानजीको जो अभियान छ उहाँको भिजन छ एकदमै खुसी लाग्छ क्या मलाई खुसी अघिल्लो सालमै तपाईँ चाहिँ यो पुरानो पाइपबाटै हाम्रो धरानको धरानवासीहरूले पानी माग्नु हुँदैथ्यो हजुर श्रम पनि गर्नुभएको हजुर तर उहाँलाई दिँदै गर्दाखेरि तपाईँ चाहिँ अलिकति अब सबैलाई दिनुपर्ने भएकोले गर्दाखेरि अलिकति समस्या भएर नदिनु भएको थियो तर यो चाहिँ सबैलाई अब भन्नुभएको छ उहाँले जो जसलाई पुगेको छैन हो सबैलाई तपाईँ झन् बानी जोडी गरेर हामीले पानी दिनुपर्छ भनेर उहाँको एकदमै सोची गरेर खुसी लाग्छ कति हुन्छ सर हुन्छ ज्ञानो सर हुनुहुन्थ्यो सुभाना भानी उहाँ चाहिँ अहिलेसम्म माथि ढेकाल्दै र फर्किनु भएको छ निकै नै गाह्रो छ दस मानव माइक खोज्दै हुनुहुन्छ माइकले त आइसकेको छ भने यति बेलासम्म उहाँले खाना खानुभएको छैन खाना नखाएको कारणले गर्दाखेरि पनि सुहाइ होला उहाँहरू सेलेक्टै भइसक्नु भएको छ फेरि दोस्रो पाइप उहाँले फेरि ल्याउनुहुन्छ या यसैमा चाहिँ अन्तिम हुन्छ त्यो भन्ने चाहिँ अब उहाँ फर्किसकेपछि मेरो साहबले के भन्नुहुन्छ अर्को पाइप यहाँ तपाईँले देखिरहनु भएको छ अर्को पाइप यहाँ छ पाइपहरू यसरी डबल डबल पाइपहरू पिछ्याउने काम भइसकेको छ यहाँ त्यो तपाईँलाई देखाउन सक्नुहुन्छ डबल डबल दुई तिन किलोमिटर दुई चार किलोमिटर झन्डै आइसकेको छ दुई किलोमिटर जति झन्डै आयो पाइप पुऱ्याएर त्यो बेला उहाँहरू झर्दै हुन्छ दौडन झर्दै हुन्छ यति बेला यो अन्तिम पाइप अझै पनि पाइप
दर्शक बहिनी तपाईँलाई सबैजना भएर चाहिँ यहाँबाट लिएर गइराख्नु भएको छ। उहाँहरूले यहाँबाट निकै माथि पुर्याइसक्नु भयो दस मानवा ल ल हाम्रो दानबहादुर बाबै लगायत हाम्रो समीरजी अगाडि अगाडि हुनुहुँदो रहेछ। ओम सर अनि यो टोलीबाट नि लिएर जाँदै हुनुहुन्छ, हामी देख्दैछौँ यहाँ। अनि यताबाट नि लिएर जाँदै हुनुहुन्छ, यो खोल्छै खोल्छ, अलिक सजिलो पनि हुने रहेछ। अझै पनि पछाडि अर्को टोलीले ल्याउँदै हुनुहुँदो रहेछ।